ओके, जो हामीले कन्डक्टरलाई यदि चार्ज दियो भने त्यसले कति पोटेन्शियल एनर्जी स्टोर गर्छ त्यसको फर्मुला पढ्यो। तीनटा फर्मुला, एउटा हाफ सीबी स्क्वायर थियो, अर्को फर्मुला हाफ क्यू इन्टु बी, र लास्ट वन फर्मुला थियो क्यू स्क्वायर ट्वाइस सी। यही थियो हैन यसको फर्मुला? सर आज क्वाड हैन र सर? हो आज क्वाड हो। ओके, त्यो हिजो कम्प्लिट गर्न खोजेको एकछिन, त्यसमा के बाँकी छ ल। अब हेर, हिजोकोमा केही कुरोहरू बाँकी छ अझ, त्यो कम्प्लिट गरिदिन्छु अनि त्यसपछि क्वाड गर्ने ल। अब हेर त कुनै कन्डक्टरमा सुरुमा जति चार्ज राख्यो त्यसको कम्पेरिजनमा सेकेन्डमा जुन चार्ज राख्छ त्यसमा धेरै वर्क गर्नुपर्छ, त्यसको कम्पेरिजनमा थर्ड वालामा झन् धेरै वर्क गर्नुपर्छ एन्ड सो अन, र सबभन्दा लास्टमा जुन चार्ज राखिन्छ त्यसमा धेरै वर्क गर्नुपर्छ। ठीक, त केही क्वेशन्सहरु छ हेर। क्वेशन छ अ conductor has charge Q and potential energy U। ठीक, Q चार्ज हुँदाखेरि योसित कति पोटेन्शियल एनर्जी छ U, त फाइन्ड इट्स पोटेन्शियल एनर्जी, फाइन्ड इट्स पोटेन्शियल एनर्जी if charge is Q by 2। ठीक, एउटा कन्डक्टरलाई मैले Q चार्ज दिए, Q चार्ज को कारणले यसमा U पोटेन्शियल एनर्जी छ, त यदि मैले यसलाई Q by 2 चार्ज दिएको भए कति हुन्थ्यो होला एनर्जी? अप्सन U नै हुन्थ्यो, बी अप्सन 4U हुन्थ्यो, सी अप्सन U by 2 हुन्थ्यो, डी अप्सन U by 4 हुन्थ्यो है। एकदमै सजिलो क्वेशन छ। त हेर यसमा चाहिँ हामीले ओके U by 4 इज करेक्ट आन्सर, डी अप्सन ठीक छ। पोटेन्शियल एनर्जी को तीनटा फर्मुला छ, एउटा फर्मुला त भयो हाफ सीभी स्क्वायर, अर्को फर्मुला भयो हाफ क्यू इन्टु भी, र अर्को फर्मुला के भइदियो क्यू स्क्वायर बाई ट्वाइस सी। अब त्यो तिमीहरूको बुद्धिमानीमा डिपेन्ड गर्छ यो तीनटा फर्मुला मध्ये कुन फर्मुला युज हुन्छ होला, यो तिमीले आफ्नो स्वविवेकले सोच्ने हो है। त हेर जुन क्वान्टिटी कन्स्ट्यान्ट हुन्छ त्यही फर्मुला युज गर्ने हो। हेर क्यापेसिटेन्स अफ कन्डक्टर त कन्स्ट्यान्ट हुन्छ, त्यसमा त कुनै शंका छैन। यो कन्डक्टरको क्यापेसिटेन्स सुरु क्यू चार्ज हुँदाखेरि यदि सी क्यापेसिटेन्स छ भने यसमा Q by 2 चार्ज हुँदाखेरि पनि क्यापेसिटेन्स त सी नै हुन्छ है। त सी त कन्स्ट्यान्ट छ, यसमा कुनै विवाद छैन। तर भोल्टेज कन्स्ट्यान्ट हुन्छ कि हुँदैन? Q चार्ज हुँदाखेरि जति भोल्टेज हुन्छ चार्ज हाफ गरिदियो भने भोल्टेज त भी हुँदैन, किनभने भोल्टेज पनि हाफ भइदिन्छ। हेर Q चार्ज हुँदाखेरि जति भोल्टेज हुन्छ Q by 2 चार्ज हुँदाखेरि यसको कम्पेरिजनमा भोल्टेज पनि हाफ भइदिन्छ। त अब यस्तो फर्मुला युज गरौँ जुन क्वान्टिटी चाहिँ कन्स्ट्यान्ट होस्। त यो फर्मुला म युज गर्दिन किनभने यसमा भोल्टेजको भ्यालु राख्नु पर्छ। अब Q चार्जमा भी त Q by 2 मा हाफ भी, त्यो सब्स्टिट्युट गरेर सल्भ गर्नु पर्छ, त्यो झ्याउ छ। त भी जहाँ जहाँ छ त्यो म युज गर्दिन किनभने चार्ज चेन्ज भयो भने भी पनि चेन्ज हुन्छ। यो फर्मुलाबाट डाइरेक्ट आन्सर आउँछ। हेर त सी त कन्स्ट्यान्ट छँदैछ, मैले यदि U इक्वल्स टु Q स्क्वायर बाई ट्वाइस सी वाला फर्मुला युज गरेँ भने म डाइरेक्ट आन्सर निकाल्न सक्छु। हेर त यहाँबाट के थाहा भइरहेछ, U डाइरेक्टली प्रोपोर्सनल टु कति भइरहेछ Q स्क्वायर, U डाइरेक्टली प्रोपोर्सनल टु कति आइदियो Q स्क्वायर भइदियो। ठीक, त अब खाली चार्जको टर्म्समा मात्र निकाल्न खोजिया हो के। त भनेपछि यो फर्स्ट इक्वेसन भयो, Q चार्ज हुँदाखेरि पोटेन्शियल एनर्जी कति छ U। अब चार्ज Q by 2 गरिदियो भने पोटेन्शियल एनर्जी कति हुन्छ? चार्ज Q by 2 गरिदियो भने पोटेन्शियल एनर्जी U डैश हुन्छ भनेर मैले माने, त U डैश प्रोपोर्सनल टु Q by 2 को के भइदिन्छ होल स्क्वायर, र यो दुईटा टर्म्सलाई तिमीले डिभाइड गरिदियो भने U डैश इज इक्वल्स टु U by 4 हुन्छ आन्सर। डिभाइड गर U डैश by U, त U by 4 हुन्छ आन्सर। ठीक, यति ठीक छ भन त?
Yes, sir. Yes, sir. खै त कता गयो ल अब अर्को क्वेसन हेरौँ कुनै एउटा कन्डक्टर छ त्यसलाई 5 भोल्ट बाट 10 भोल्ट सम्म चार्ज गर्यो 5 to 10 भोल्ट चार्ज गर्दाखेरि W वर्क भयो अब 10 to 15 भोल्ट सम्म चार्ज गर्यो भने यसमा कति वर्क डन हुन्छ भनेर सोध्छ त 5 बाट 10 भोल्ट सम्म चार्ज गर्दाखेरि W वर्क त 10 बाट 15 भोल्ट सम्म चार्ज गरिदियो भने what will be the work done in second case भनेर है त क्वेशन लेखौं त a conductor is charged conductor is charged from 5 volt to 10 volt and work done is W and work done is W. Find work done. यो ब्याट्रीले गरेको वर्क हो. Find work done in charging. Find work done in charging the conductor. The conductor from 10 volt to 15 volt. 10 volt to 15 volt सम्म चार्ज गर्न कति वर्क गर्छ होला ए अप्सन W बी अप्सन 5/3W ठीक सी अप्सन 2/3W डी अप्सन W/3 के होला आन्सर भन्न सकिन्छ अप्सनहरु यस्तो मिलेको छ कि जस्ट गेस गर्न सक्छौ आन्सर विदाउट सल्भिङ यु क्यान गेस द आन्सर सल्भै गर्नु पर्दैन हेर हिजोको कन्सेप्ट याद गर जस्तै सोच 5 भोल्ट टु 10 भोल्ट सम्म चार्ज गर्दाखेरि जति चार्जहरुसित ब्याट्रीले लड्नु पर्छ 10 देखि 15 भोल्ट सम्म चार्ज गर्दाखेरि त्यो भन्दा धेरै चार्जसित ब्याट्रीले लडाई गर्नु पर्छ कि पर्दैन भन त Yes, sir. त भनेपछि त इनिशियल वर्क र सेकेन्ड केसको वर्कमा कुन वर्क ठुलो होला भन त Second case. सेकेन्ड केसमा धेरै वर्क हुन्छ त W भन्दा ग्रेटर आन्सर हुनु पर्यो कि परेन त W भन्दा लेस आन्सर होला कि W भन्दा ग्रेटर होला आन्सर W भन्दा ग्रेटर त W भन्दा ग्रेटर त एउटा मात्र अप्सन छ 5/3W हेर W त हुनै सक्दैन फर्स्ट 5 भोल्ट मा जति वर्क गर्यो एनदर 5 भोल्ट मा वर्क गर्नको लागि ब्याट्रीले धेरै चार्ज सित लडाई गर्नुपर्छ त त्यसमा वर्क धेरै हुन्छ मैले हिजै बुझाएको हो नि एउटा चार्ज सेकेन्ड चार्ज भन्दा थर्ड चार्जमा धेरै चार्ज भन्दा फोर्थ चार्जमा धेरै त सुरुको 5 भोल्ट को पोटेन्शियल डिफरेन्स मा जति वर्क गर्छ लेटर केसको 5 भोल्ट को पोटेन्शियल डिफरेन्स मा धेरै वर्क गर्नुपर्छ त obviously आन्सर विल बी ग्रेटर देन W ग्रेटर देन W भनेको यो बी अप्सनमा छ 2/3 भनेको लेस देन W हो 1/3 भनेको पनि लेस देन W हो र W त हुँदै हुँदैन यो मात्र अप्सन छ ग्रेटर त यही हो कि हैन हाम्रो कल्प्रिट Yes, sir. ठीक त कहिलेकाहीँ यस्तो महासंयोग पनि भइदिन्छ हामीलाई है अप्सन्सहरु नै यसरी राखिदिन्छ कि विदाउट सल्भिङ पनि हामी आन्सर निकाल्न सक्छौं तर म यहाँ सल्भ गर्छु अब सल्भ गरेर अब मानौ दुईटा अप्सनमा लेस देन W दुईटा अप्सनमा राखिदिएको भए त कन्फ्युज हुन्थ्यो यो हो कि त्यो हो त त्यस्तो बेलामा सल्भै गरेर हेर्नु पर्छ सल्भ कसरी हुन्छ भन्नुको मतलब सिम्पली पोटेन्शियल एनर्जी निकाल्दिने हो हेर यो एउटा कन्डक्टर छ ठीक सुरुमा यो कति भोल्ट 5 भोल्ट त्यसपछि कति भोल्टमा लग्यो यसलाई 10 भोल्ट त्यसपछि कति भोल्टमा लाग्यो 15 भोल्टमा त सोच यहाँबाट यहाँ लैजाँदाखेरि कति वर्क भयो त W
यहाँदेखि यहाँ लैजाँदाखेरि कति वर्क भयो त डब्लु ड्यास। त डब्लु ड्यास कति छ निकाल्नु पर्नेछ। त्यो एउटा लजिक लगाऊ त। यो 5 भोल्टमा हुँदाखेरि योसित पोटेन्शियल एनर्जी कति थियो U5, 10 भोल्टमा पोटेन्शियल एनर्जी कति U10, 15 भोल्टमा पोटेन्शियल एनर्जी कति U15। मैले पोटेन्शियल एनर्जी लेखिदिए है। त पोटेन्शियल एनर्जीको फर्मुला हाफ CV स्क्वायर हैन। तर यहाँदेखि यहाँसम्म जाँदाखेरि जुन वर्क होला त्यो वर्क भनेको यो डिफरेन्स इन एनर्जी सित इक्वल हुनु परेको परेन। जति वर्क गर्छ ब्याट्रीले त्यही त पोटेन्शियल एनर्जीमा चेन्जको फर्ममा देखा पर्छ। त यहाँदेखि यहाँसम्मको जुन वर्क होला त्यो भनेको यो दुईटाको डिफरेन्स सित इक्वल होला। फेरि यो वर्क भनेको यो दुईटा एनर्जीको डिफरेन्स सित इक्वल होला, किनभने वर्क डनले एनर्जी चेन्ज हुँदैछ। त डब्लु वर्क मस्ट बी U10 माइनस U5 लेख्न मिल्छ भन्न छिटो फटाफट। ओके, त पोटेन्शियल एनर्जीको फर्मुला हाफ CV स्क्वायर। त 10 भोल्ट हुँदाखेरि कति पोटेन्शियल एनर्जी त हाफ C इन्टु 10 को स्क्वायर। 10 को स्क्वायर को मतलब 100 माइनस 5 भोल्टमा कति एनर्जी थियो त हाफ C इन्टु 5 को स्क्वायर को मतलब 25। ठीक, तो यो यदि मैले एलसीएम लिएर सल्भ गर्दिए भने W इज इक्वल्स टु कति हुन्छ C/2 कमन 100 माइनस 25 को मतलब 75। हेर त यो कति भयो 75/2 C भयो एउटा इक्वेसन। के आउँदैन C/2 कमन 100 बाट 25 गयो 75। ठीक छ। अब W डैश वर्क कति होला सेम प्रोसेसबाट W डैश वर्क डन विल बी U15 माइनस U10। त U15 कति होला 15 भोल्ट हुँदाखेरि पोटेन्शियल एनर्जी कति त हाफ C इन्टु 15 को स्क्वायर। 15 को स्क्वायर कति हुन्छ याद छ 225 माइनस 10 भोल्ट में हाफ C इन्टु 10 को स्क्वायर को मतलब 100 भयो। ओके, तो यो पनि घटाइदेऊ। त W डैश कति आयो र त W डैश इज इक्वल्स टु C/2 त कमन भइदियो त 125 बाट 100 गयो है कति 125। त 125/2 इन्टु C हुन्छ। दिस इज योर सेकेन्ड इक्वेसन। ल अब म के गर्ने वाला छु सेकेन्डलाई फर्स्टले डिभाइड गरिदिन्छु। सेकेन्ड इक्वेसनलाई कसको बारे डिस्टर्ब भइरहेछ कसैको बारे डिस्टर्ब भइरहेछ हेर त। ल अब सेकेन्डलाई फर्स्टले म डिभाइड गरिदिन्छु। ओके, त सेकेन्डलाई फर्स्टले डिभाइड गर त W डैश डिवाइडेड बाइ W, W डैश डिवाइडेड बाइ W इज इक्वल्स टु मैले डिवाइड गरे भने C/2 क्यान्सल हुन्छ। हेर त C/2 क्यान्सल हुन्छ। त्यो कति हुन्छ 125/2 यो उल्टिन्छ। उल्टियो भने माथि 2 डिवाइडेड बाइ 2 क्यान्सल गर्नुपर्ने क्यान्सल गरिएन चला ठिकै छ CC मात्र क्यान्सल भयो। त यो 75 त यो कति होला यो 2 र यो 2 क्यान्सल यो 25 5 जा 25 3 जा त भन्नुको मतलब त W डैश इज इक्वल्स टु 5/3 W भयो आन्सर। यति क्लियर? यस सर। ल अब लास्ट एउटा छ शेयरिङ अफ चार्ज गरिदिन्छु अनि त्यसपछि हामी क्वाड गर्छौं। क्वेशन प्र्याक्टिस गरेछ फर्स्ट च्याप्टर को? यस सर। गुड। फर्स्ट च्याप्टर सजिलो पनि छ सेकेन्ड पनि सजिलै छ। अलि क्यापासिटरमा भयो भने अलि तिमीहरूको मन विचलित हुन सक्छ त्यो पनि गाह्रो छैन। ओके, अब शेयरिङ अफ चार्ज यसको फर्मुला पनि म सल्भ गरिदिन्छु। हेर शेयरिङ अफ चार्जमा शेयरिङ अफ चार्ज दुईटा चार्ज गरेको कन्डक्टर छ ठीक, र यदि यिनीहरू अलग अलग भोल्टेजमा छ र मैले कुनै वायरले कनेक्ट गरिदिए भने एउटाबाट चार्ज फ्लो भएर अर्कोमा जान्छ र एउटाबाट अर्कोमा चार्ज फ्लो भइदियो भने फाइनल्ली यिनीहरूको पोटेन्शियल सेम भइदिन्छ। त यहाँ हामीले दुईटा कुरो निकाल्नु पर्छ है। फाइनल्ली यिनीहरूको कमन भोल्टेज कति हुन्छ र एउटाबाट अर्कोमा चार्ज गयो भने यसमा पोटेन्शियल एनर्जी लस गर्छ हिटको फर्ममा है। त हिटको फर्ममा लस गर्छ भने कति एनर्जी यसले लस गर्छ त्यो हामी क्याल्कुलेट गर्छौं। त पहिला डिटेल्स हेर यिनीहरूको यो एउटा कन्डक्टर छ यो अर्को
कन्डक्टर छ ल यसको डिटेल्स हो Q1 C1 V1 where the symbols have their usual meanings यसको डिटेल्स हो Q2 C2 V2 को मतलब के यसमा चार्ज Q1 छ यसको क्यापेसिटेन्स C1 छ यसको भोल्टेज V1 छ यसमा चार्ज Q2 छ क्यापेसिटेन्स C2 छ भोल्टेज कति छ V2 छ यो अलग अलग छ अब कुन हाई भोल्टेजमा चाहिँ कुन लो भोल्टेजमा मलाई थाहा छैन अब म कुनै एउटालाई हाई मान्दिन्छु ल यसैलाई हाई मान्दिन्छु या जसलाई माने पनि हुन्छ है त अब यो दुईटालाई मैले एउटा कनेक्टिङ वायरले जोडे त वायरले जोड्यो भने मानौ यसको भोल्टेज हाई थियो रे त यसको भोल्टेज हाई थियो भने यताबाट चार्ज फ्लो भएर त यता गइदिन्छ जान्छ यताबाट चार्ज फ्लो भएर यता जाइन्छ त यताको चार्ज यता गयो भने यसमा भएको जुन चार्ज Q1 छ त्यो घट्न थाल्छ त्यो डिक्रिज हुन थाल्छ र यसको चार्ज Q2 बाट इन्क्रिज हुन थाल्छ त फाइनली यिनीहरूले कमन भोल्टेज गेन गरिसकेपछि योसित कति चार्ज भयो Q1 डैश योसित चार्ज बढेर इन्क्रिज भएर कति भइदियो Q2 डैश तर क्यापेसिटेन्समा केही फरक पर्दैन यसको क्यापेसिटेन्स सुरुमा C1 त कन्डक्सन भइसकेपछि पनि यसको C1 C2 नै तर भोल्टेज यसको V भयो त यसको पनि V भइदियो कन्डक्सन प्रोसेस भएको हो त फाइनली यो दुईटाको पोटेन्शियल के भइदिन्छ सेम यति क्लियर ल अब भन यसमा कन्डक्सन प्रोसेसमा एउटाबाट चार्ज सरेर अर्कोमा जाने मात्र हो चार्ज डिस्ट्रोय थोरै भइरहेछ के चार्ज डिस्ट्रोय भएको छ त भन त टोटल चार्ज सुरुमा जति थियो कन्डक्सन भइसकेपछि पनि यिनीहरूको सम इनिशियल सित इक्वल हुनुपर्छ इट इज नथिङ बट चार्ज कन्जर्भेसन र चार्ज कन्जर्भ क्वान्टिटी हो भनेर पहिले हामीले पढे हैन यस सर ल त युजिङ चार्ज कन्जर्भेसन त सुरुमा कन्डक्सन हुनु भन्दा पहिला चार्ज कति कति थियो Q1 plus Q2 कन्डक्सन भइसकेपछि यो सित कति चार्ज Q1 डैश यो सित कति चार्ज Q2 डैश त दिस मस्ट बी इक्वल्स टु Q1 डैश plus Q2 डैश ठीक ल अब Q इक्वल्स टु CB फर्मुला तेरा Q1 इक्वल्स टु C1 V1 Q2 इक्वल्स टु C2 V2 लेख्न सकिन्छ Q इक्वल्स टु CB त यहाँ Q1 भनेको C1 V1 Q2 भनेको C2 V2 इज इक्वल्स टु यहाँ निर Q इक्वल्स टु CB लेख्यो भने त यहाँ त चार्ज Q1 डैश हो नि त Q1 डैश भनेको C1 इन्टु V Q2 डैश भनेको C2 इन्टु V किनभने कन्डक्सन भएपछि त यिनीहरूको भोल्टेज V छ त यहाँ कति लेख्न मिल्छ C1 V प्लस C2 V के हो यो ल V भनेको कमन भोल्टेज हो म यहाँ लेखिदिन्छु V इज कमन पोटेन्शियल This is common potential. Therefore, V common को फॉर्मूला क्या है? C1 V1 plus C2 V2 divided by C1 plus C2 में लिखना सक्छु भन त? यस सर ल अब हेर यो के हो फेरि C1 V1 र C2 V2 यो Q1 plus Q2 हैन तल C1 plus C2 हैन हेर एउटा न्यूमेरिकलमा यो युज हुन्छ त्यसैले यो युज गर्दै छु त दुईटा कन्डक्टरमा सिम्पली कन्डक्सन गरिदियो भने कमन भोल्टेज कति हुन्छ त सर्टकटमा यो सम्झिने टोटल चार्ज के सम्झिने टोटल चार्ज डिवाइडेड बाइ टोटल क्यापेसिटेन्स टोटल चार्ज डिवाइडेड बाइ हेर एउटा क्यापेसिटेन्स C1 अर्को क्यापेसिटेन्स C2 त यो डाइरेक्ट एड भइराछ कि छैन त क्यापेसिटेन्स पनि डाइरेक्ट एड भइदियो त डाइरेक्ट एड भइदियो भने यसलाई C टोटल लेख्न मिल्छ कि मिल्दैन भन त मिल्छ सर ओके ध्यान दिने फेरि सिरिज र प्यारलल युज गरे हैन मैले फेरि C1 plus C2 छ त यो सिरिजमा छ भन्ने हैन यदि क्यापेसिटरहरु सिरिजमा छ भने डाइरेक्ट एड हुन्छ कि रेसिप्रोकल एडिसन हुन्छ भन त रेसिप्रोकल यहाँ के रेसिप्रोकल एडिसन भएको छ डाइरेक्ट C1 र C2 एड भएको छ कि छैन यस सर को मतलब के यिनीहरु क्यापेसिटर हो त अरे के बोल्दैन के यो क्यापेसिटर हो होइन यो त कन्डक्टर हो नि हो त भनेपछि Q टोटल कति छ दैट डिवाइडेड बाइ क्यापेसिटेन्स अफ सिस्टम के यो सर्टकटमा यो फर्मुला याद राख बहुतै काम लाग्छ यो न्यूमेरिकलहरु सल्भ गर्दाखेरि त यो भनेको दुईटा कन्डक्टरहरु हो के हो
क्यापेसिटर हैन, ताकि रेसिप्रोकल एडिसन वाला कन्सेप्ट युज गर्ने। सिम्पली एउटा कन्डक्टरको क्यापेसिटेन्स C1 छ, अर्को क्यापेसिटेन्स के छ C2, दुईटालाई मैले कनेक्ट गरिदिए। त कनेक्ट गरिदिए भने दुईटाले मिलेर स्टोर गर्छ। मिलेर स्टोर गर्छ भने टोटल क्यापेसिटेन्स कति भइदियो? C1 + C2 भइदियो। यसरी याद राख्न सकिन्छ। म एउटा प्र्याक्टिकल इक्जाम्पल दिन्छु, पाइप वाला इक्जाम्पल दिन्छु पख, अनि तिमीहरूलाई यो क्लियर होला। ल र दुईटा भर्टिकल ट्याङ्क छ। ओके, यो एउटा भर्टिकल ट्याङ्क है र यहाँ अर्को भर्टिकल ट्याङ्क छ। ल यो दुईटा यस्तो टाइपको छ, दुईटा भर्टिकल ट्याङ्क छ। यो दुईटा भर्टिकल ट्याङ्कलाई मैले के गरे, एउटा पाइपले कनेक्ट गरिदिए। एउटा पाइपले यसरी कनेक्ट गरिदियो। अब सोच, अब यसले जति वाटर स्टोर गर्न सक्छ यसले स्टोर गर्ने। बीचमा भल्भ छ भन्ने ठान ल, यो भल्भ छ। यो भल्भ मैले अहिले बन्द गरिएको छु। त बन्द गरिएको छु भने यसले स्टोर गर्ने क्यापेसिटी र यसले स्टोर गर्ने क्यापेसिटी फरक फरक छ। यसले आफ्नो क्यापेसिटी अनुसार स्टोर गर्छ, यसले आफ्नो क्यापेसिटी अनुसार स्टोर गर्छ। अब मान न एकछिनको लागि मान यो 15 लिटर वाटर स्टोर गर्न सक्छ, यसले कति त 10 लिटर वाटर स्टोर गर्न सक्छ। छुट्टा छुट्टै हो भने यसले 15 लिटर स्टोर गर्छ, यसले 10 लिटर स्टोर गर्छ। तर मैले यो भल्भ खोलिदिए भने दुईटाले मिलेर टोटल स्टोरेज कति सो गर्छ भने त यो भल्भ खोलिदियो भने 25। टोटल स्टोरेज यिनीहरूको 15 + 10 जोड्दाखेरि 25 लिटर दुईटा मिलेर स्टोर गर्छ कि गर्दैन भन त? गर्छ सर। त सेम कहानी यो कन्डक्टरसित पनि भइराखेको छ। छुट्टा छुट्टै क्यापेसिटेन्स हो, मैले वायरले जोडेको मतलब कनेक्टिङ भल्भ आयो के। त यो दुईटाले मिलेर कति स्टोर गर्छ त C1 + C2 स्टोर गर्छ। यति क्लियर? ल अब यसमा एउटा कन्सेप्ट के छ, यी दुईटाको बीचमा कन्डक्सन त, अब कन्डक्सन भइसकेपछि केही एनर्जी लस हुन्छ। किन? यताबाट यता चार्ज फ्लो भएको छ, त यताबाट यतातिर चार्ज फ्लो हुँदाखेरि यहाँनिर के भइदिन्छ, यो वायरबाट चार्ज फ्लो हुँदाखेरि यो वायर तात्छ, यो वायर तात्छ। त हिटको फर्ममा यसले केही यिनीहरूको एनर्जी लस गराइदिन्छ। त कति एनर्जी लस गराउँछ त? भेरी सिम्पल, यिनीहरूलाई कनेक्सन गर्नुभन्दा पहिला कति पोटेन्शियल एनर्जी थियो, कनेक्सन भइसकेपछि अब पुरै सिस्टमको पोटेन्शियल एनर्जी कति छ, त्यो डिफरेन्स नै हिटको फर्ममा लस हुन्छ कि हुँदैन भन त? हुन्छ सर। ओके, तब हेर, इफ डेल ई बी, इफ डेल ई बी लस of energy, loss of energy in the form of heat, in the form of heat, then यदि हिट को फर्म में यसले डेल ई एनर्जी लस गरेको हो भने त यो भनेको फाइनल पोटेन्शियल एनर्जी अफ सिस्टम, सिस्टम को फेरि माइनस इनिशियल पोटेन्शियल एनर्जी अफ सिस्टम सबट्र्याक्ट गर्नु पर्यो। त फाइनल पोटेन्शियल एनर्जी सिस्टम को कति त हेर, त कंडक्शन भइसकेपछि दुईटैको कमन भोल्टेज V भएको थियो। त C1 क्यापेसिटी सरी C1 कंडक्टर को हाफ C1 कमन भोल्टेज को स्क्वायर, C2 वाला को एनर्जी कति त हाफ C2 कमन भोल्टेज को स्क्वायर। त जे होस् पोटेन्शियल एनर्जी कंडक्शन भइसकेपछि दुईटा कति हुन्छ, हाफ C1 + C2 यिनी कमन भोल्टेज को स्क्वायर। अनि कनेक्सन गर्नु भन्दा पहिला यिनीहरूको इच को एनर्जी कति कति थियो टोटल लिनु पर्यो। त यो कति हुन्छ, हाफ C1 V1 स्क्वायर प्लस हाफ C2 V2 स्क्वायर। म यो सल्भ गर्ने वाला छैन, तिमीहरूले क्लास 11 मा लङ क्वेशन मै सल्भ गर्छ यो। अनि त्यसपछि कमन भोल्टेज को जुन भ्यालु छ नि त्यो जुन निकालेको थियो अघि C1 V1 प्लस C2 V2 डिवाइडेड बाइ C1 प्लस त्यो यहाँ राख्नु पर्यो अनि सिम्प्लिफाई गर्नु पर्छ। त जे होस् सिम्प्लिफाई गर्यो भने यसले हिट को फर्ममा कति एनर्जी लस गर्छ त फाइनली यु विल गेट दिस आन्सर, C1 into C2 divided by twice times C1 plus C2 into V1 minus V2 को होल स्क्वायर। यो फर्मुला हुन्छ लस अफ एनर्जी को फर्मुला। यति क्लियर भन त? यस सर। ओके, सजिलो छ यो?
अहिलेसम्म त छ सर। ओके, अब यसको लास्ट एउटा क्वेसन, त्यसपछि हामी फर्स्ट च्याप्टरको क्वेसन्सहरु सल्भ गर्छौं। यो सबै पढाएको एउटा क्वेसन छ, त्यही क्वेसनको लागि तिम्रो बुझाइदिएको छु। हेर, दुईटा मेटालिक स्फियर छ, रेडियस r1 r2, दे आर इक्वली चार्ज। यिनीहरुलाई के गर्यो? इक्वली चार्ज गरेको थियो, को मतलब एउटामा q चार्ज त अर्कोमा पनि q चार्ज। अब यिनीहरुको बीचमा कन्डक्सन गराइदियो त कमन भोल्टेज v भयो रे। कमन भोल्टेज v भयो भने इच स्फियरमा कति चार्ज थिए सुरुमा बिफोर कनेक्सन भनेर टू मेटालिक ग्रेड one are equally charged. यिनीहरु सेपरेट छन् अहिले, यिनीहरु इक्वली चार्ज्ड थिए। ठीक गर्यो। इफ दे आर connected, they are connected with a wire common potential, then common potential is V, common potential इसको V वही दियो। तब find charge of each sphere before connection, find charges on each sphere before connection, before connection, connection गर्नु भन्दा पहिला each sphere मा कति चार्ज थिए होला भनेर सोध्यो। ऑप्शन ए आर प्लस आर, के भनेको 1/4 पाई एप्सिलन नॉट हो। बी ऑप्शन ट्वाइस v by k r1 plus r2। सी ऑप्शन v by ट्वाइस k r1 plus r2 अनि डी ऑप्शन नन अफ दिस। ल यसो प्रयास गरौँ त के हुन्छ यसको आन्सर। कति बोल्छ यो कुकुर पनि छ्या। ल भन त सकिन्छ? म क्वेशन मेट्दिउँ? यस सर। लेखिसक्या होला नि? यस सर। कुनै अप्सन सी त मिल्यो? सी। सी पक्का? सी नै हो? होला। दुईटा मेटलको स्फियर छ, सुरुमा यिनीहरु इक्वली चार्ज्ड थिए रे। ओके, ल तपाईलाई फिगर हेर कस्तो कस्तो होला। यो स्फियर यसको रेडियस r1, यो अर्को स्फियर यसको रेडियस r2, दे आर इक्वली चार्ज्ड। त यसमा प्लस q त यसमा पनि प्लस q। फर्स्ट केस त यही हो। सेकेन्ड केसमा के गर्दियो, यो दुईटालाई एउटा वायरले कनेक्ट गर्दियो, को मतलब कन्डक्सन। अब कन्डक्सन गराइसकेपछि अब सोच कमन भोल्टेज कति पायो v, कमन भोल्टेज कति पायो p v। अवश्य ध्यान देऊ, अघि मैले लेखेको कुरो के थियो त्यो ध्यान देऊ। कमन भोल्टेजको फर्मुला q टोटल, याद गर त, q टोटल डिवाइडेड बाइ q अफ सरी c अफ सिस्टम थियो कि थिएन भन? यस सर। यस सर। यस सर। त डाइरेक्ट यो फर्मुलामा राख्दियो। त कमन भोल्टेज v इक्वल्स टु q टोटल। त यसको q अब कति जना के गर्छ फस्छ, यहाँ यसको q1 मानिदिन्छ, यसको q2 मानिदिन्छ, अनि q1 q2 निकाल्न गयो कि फस्यो। सिधा फर्मुला छ नि कमन भोल्टेजको q टोटल। त सुरुमा जति टोटल थियो अब q1 q2 निकालेर फेरि जोड्यो भने त्यहीसित बराबर हुन्छ कि हुँदैन भन त? त त्यसरी वाइ टु युज दैट डाइरेक्ट टोटल, चाहे यहाँबाट टोटल ल्याऊ चाहे यहाँबाट टोटल ल्याऊ, त यहाँ माथिबाट लिन सजिलो छ नि। त q टोटल भनेको कति भइदियो ट्वाइस q,
अनि डिभाइडेड बाई सी अफ द सिस्टम। तो यसको क्यापेसिटेन्स मैले C1 मान्छु, यसको क्यापेसिटेन्स यदि C2 मान्छु भने के यो C1 प्लस C2 हुन्छ? Yes, है sir. त? ओके, अब हेर यो स्फेरिकल शेपको कन्डक्टर हो। तो स्फियरको क्यापेसिटेन्स मैले प्रुफ गरेको थिएँ 4 पाई एप्सिलम नट आर हो कि हैन? स्फियरको क्यापेसिटेन्स 4 पाई एप्सिलम नट आर। तो यो कति लेख्न मिल्छ? ट्वाइस क्यू डिभाइडेड बाई यो भयो 4 पाई एप्सिलम नट R1, यो हुन्छ 4 पाई एप्सिलम नट R2। तो यहाँ R1 प्लस R2 यसलाई ब्रैकेटमा राख्न मिल्छ। अब हेर 1/4 पाई एप्सिलम नट भनेको के हैन? 1/4 पाई एप्सिलम नट भनेको के? तो यहाँ कति हुन्छ? V इक्वल्स टु ट्वाइस के क्यू डिभाइडेड बाई अनि कति भइदियो? R1 प्लस R2 भइदियो। ल त देयरफोर Q इक्वल्स टु कति? त इच स्फियर को चार्ज त Q हो नि, त Q कति हो? त क्रस मल्टिप्लिकेसन गरिदियो भने V बाई ट्वाइस के R1 प्लस R2, दिस इज एन्सर। यति ठीक छ? Yes, sir. ल यो टर्म पनि भयो। ल यो कंडक्टर वाला केस यति बाँकी थियो, मैले गर्दै। अब चाहिँ प्योर क्यापासिटर छ, प्रिन्सिपल अफ क्यापासिटर छ, त्यो आजको यो क्वाड सकौं। ल फर्स्ट च्याप्टर मैले तिमीहरुलाई प्र्याक्टिस गर्न भनेको थिएँ, इलेक्ट्रिक चार्ज वाला। कतिवटा क्वेशन छ यसमा? कतिवटा क्वेशन छ? यसमा नम्बर चाहिँ फरक पर्नेहरुको न्यू छ कि ओल्ड छ? फेरि यो मोड्युलहरु न्यू मोड्युल छ फेरि मसँग। ल भन त कति कति नम्बरको हो? 36 sir. कुन कुन? 36. पक्का यो मेट्न देऊ। यो टोलको त कुकुरहरु के हो आज त सबै बौलाए जस्तो छ। सर एउटा निन्जा टेक्निक कुकुर आउनला सर लागेको छ। कुकुरको बिहे गराइदिनु। यहाँ आएर चाहिँ दियो। सबै बौलाए जस्तो छ त आज। ल कति नम्बर भन्दै थियो? भन त। 19. 20 नम्बर एकजनाले लेखेछ। 9. 9 नम्बर। धेरै क्वेशन त मेरो थ्योरीमै बनिसक्यो होला। ओके 9 मा के छ हेरौं। ओ यो क्वेशन 2 इक्वल नेगेटिभ चार्जेस माइनस क्यू आर फिक्स्ड एट पॉइंट। यो किन सोधिरहेछ मलाई? यो त सल्भ गरिसकेको छु मैले। हे प्रभु, 36. 2 equal charges minus q are fixed at the point 0, a 0, minus a on the y-axis. A positive charge q is released from rest. It will be oscillatory motion, not SHM. भनेर stable equilibrium मा पढे हैन? Yes, sir. भन त। 19 number. 19 नम्बर को के छ? अनि penetrating a uniformly charged sphere, electric field strength। यसको आन्सर गडबड छ दिएको। मलाई छानेर क्वेशन सोधिरहेछ हैन। एक्चुअली यो जुन आन्सर दिएको छ, यो क्वेशनमा के भन्नु पर्थ्यो? कन्डक्टिङ स्फियर भन्नु पर्थ्यो। तर कन्डक्टिङ स्फियर भनेको छैन के। आन्सर दिएको छ 0 हुनको लागि स्फियर कन्डक्टिङ हुनुपर्छ। नन कन्डक्टिङमा त कहाँ फिल्ड 0 हुन्छ त? हेर त, कन्डक्टिङ स्फियरलाई यदि मैले चार्ज दिए, ल कन्डक्टिङ स्फियरलाई चार्ज दियो भने सबै चार्ज कहाँ बस्छ भन त? सरफेसमा, आउटर सरफेसमा। अबमा सलिड भयो नि, हलो भयो नि, ल सलिडै मान्दियो। त कन्डक्टिङ स्फियर छ भने त यदि मैले यो सरफेसबाट भित्र भित्र गयो भने फिल्ड मैले के पाउँछु त? स्फियर को यदि कन्डक्टिङ स्फियर छ भने त्यसको इनसाइड इलेक्ट्रिक फिल्ड 0 हैन? कन्डक्टिङ स्फियर छ भने भित्र त इलेक्ट्रिक फिल्ड 0 हो नि। त यो भित्र गयो भने इलेक्ट्रिक फिल्ड भित्र 0 0 0 0 सेन्टरसम्म 0। त इनसाइड सब ठाउँमा कन्डक्टिङ स्फियर छ भने इलेक्ट्रिक फिल्ड के हुन्छ? 0। तर नन कन्डक्टिङमा 0 हुन्छ भन त? हुँदैन सर। नन कन्डक्टिङ स्फियर छ भने हामीले भित्र पनि चार्ज हुन्छ भनेर पढेका थियौं
र सेन्टरबाट आर डिस्टेन्स टाढा सेन्टरबाट आर डिस्टेन्स टाढा एउटा पी पोइन्ट इलेक्ट्रिक फिल्डको यस्तो फर्मुला आएको थियो हेर त के क्यू बाई क्यू भनेको यसको टोटल चार्ज आर क्यू इन्टु स्मल आर अनि स्मल आर डिस्टेन्स फ्रम सेन्टर हो। तब हेर त यदि मैले नन कन्डक्टिङ स्फियरमा सर्फेसबाट ड्रिल गर्दै भित्र गयो भने सर्फेसमा म्याक्सिमम फिल्ड त्यसपछि फिल्ड घट्दै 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 गएर सेन्टरमा जिरो हुने हैन यस सर हुने हो। त यदि म भित्र जान्छु यहाँ नन कन्डक्टिङ स्फियर छ भने एज आई मुभ इनसाइड ड्रिल गर्दै भित्र भित्र गयो भने मैले भित्र भित्र गयो भने आर सानो हुन्छ त आर सानो भयो भने फिल्ड घट्दै घट्दै जाने हो कि हैन। त यो क्वेशन जुन एन्सर दिएको छ त्यो कन्डक्टिङ स्फियरलाई रेफरेन्स मानेर त यो क्वेशन मैले सच्याए है। यसमा एउटा शब्द के थप्देऊ भने 19 नम्बरमा अनपेनेट्रेटिङ अ युनिफर्मली चार्ज कन्डक्टिङ स्फियर यहाँ छुटेको छ यहाँ के लेख्नु पर्छ युनिफर्मली चार्ज कन्डक्टिङ स्फियर अनि त्यसपछि इनसाइड चाहिँ के हुन्छ यो जीरो एट अल पोइन्ट्स भनेर अनि डी अप्सन हुन्छ। नन कन्डक्टिङ हो भने सिधा आन्सर इट डिक्रिजेज भनेर आन्सर दिनु पर्यो। यति क्लियर? यस सर यति क्लियर? Yes, ल sir. अर्को भन 36. नेक्स्ट 36 नम्बरमा के छ 36 two insulated metal spheres of radius 10 centimeter and 15 centimeter ठीक छ charged to a potential of 150 volt and 100 volt respectively are connected means of a metallic wire. What यो कुन क्वेशन हो? यो त धेरै सजिलो क्वेशन छ त। हामीले यस्तो कन्डक्सन प्रोसेस पढ्या थियो दुईटा स्फियरमा चार्ज डिस्ट्रिब्युट भयो भने यो के को रेशियोमा जान्छ भन त रेडियस को रेशियो थियो रेडियस होला पहिला हामीले पढेको यस्तो हेर त एउटा स्फियर छ ठीक यसको रेडियस मैले माने r1 अर्को स्फियर छ यसको रेडियस माने r2 राइट। अब यो सित q1 चार्ज छ यो सित कति चार्ज छ q2 q1 q2 को भ्यालु दिएको छ मैले एकछिन पछि लेखौँला। अब यो दुईटा स्फियरलाई मैले कुनै वायरले यसो यसो कनेक्ट गरिदिए भने एउटाबाट चार्ज अर्कोमा गयो त यसमा अब कति चार्ज भयो q1 ड्याश यसमा अब कति चार्ज भयो q2 ड्याश भयो भने q1 र q2 ड्याश जुन हुन्छ q1 ड्याश र q2 ड्याश भनेको यिनीहरुको रेडियसको रेशियोमा r1 र r2 को रेशियोमा डिवाइड हुने हैन है त। ल अब कति कति चार्ज दियो एउटा 10 छ अर्को 15 छ है। व्हाट इज द चार्ज अन ओके भोल्टेज दिइराछ two insulating metallic spheres of radius 10 centimeter and 15 centimeter charged to a potential of 150 volt and 100 volt। तमा रेडियस को भ्यालु लेखौं पहिला यसको रेडियस एउटाको कति दियो कति नम्बर थियो यो 15 हैन 10 र 15 त यो भयो 10 सेन्टिमिटर यो भयो 15 सेन्टिमिटर। ल त्यसको भोल्टेज V1 कति कति छ भोल्टेज 100 भोल्ट हैन 150 एन्ड 100 भोल्ट 150 भोल्ट र यसको भोल्टेज कति दियो 100 भोल्ट ठीक। त अब यिनीहरुको बीचमा कन्डक्सन भइसकेपछि व्हाट इज द चार्ज अन द फर्स्ट स्फियर। अब हेर यसको हाई भोल्टेज छ यसको लो भोल्टेज छ यसको के छ हाई भोल्टेज र यसको के छ लो भोल्टेज। अब कन्डक्सन भइसकेपछि यसमा कति चार्ज हुन्छ र यसमा कति चार्ज हुन्छ एउटा कुरो त कन्फर्म छ हामीलाई यी चार्जेसहरु डिभाइड हुँदाखेरि केमा डिभाइड हुन्छ रेडियसको रेशियोमा त रेडियसको भ्यालु राख्दियौ त रेडियसको भ्यालु कति छ 10 यो कति छ 15 त यो कति 5 2 जा 10 5 3 जा 15 हैन को मतलब 2:3 को रेशियोमा छ हेर त। यस सर ठीक है त। Yes, sir. ओके 2:3 को रेशियोमा आइसक्यो। अब 2:3 को रेशियोमा आइसकेपछि अब हामीले यसको पोटेन्शियल कमन भोल्टेज को फर्मुला युज गर्न सक्छौं हेर त मैले अघि भर्खरै डिराइभ गरेको फर्मुला के
हेर त भी कमन मानौ न कमन भोल्टेज यिनीहरूको बीचमा कन्डक्सन भइसक्यो त कमन भोल्टेज भी हुन्छ त भी भनेको अहिले भर्खरै निकालेको थियो क्यू टोटल डिवाइडेड बाइ सी अफ सिस्टम त क्यू टोटल कति होला को मतलब Q1 Q2 त यो भनेको Q1 प्लस Q2 डिवाइडेड बाइ C1 प्लस C2 लेख्न मिल्छ अहिले भर्खरै निकालेको फर्मुला भी कमन भनेको Q1 प्लस Q2 C1 प्लस हामीले अब Q1 डैश प्लस Q2 डैश को चक्करमा किन पर्ने टोटल चाहियो के त टोटल चाहियो भनेपछि त म सिम्पली Q1 प्लस Q2 यहाँबाट पनि त लिन सक्छु नि ठीक त अब कमन भोल्टेज इज इक्वल्स टु C1 V1 प्लस C2 V2 डिवाइडेड बाइ C1 प्लस C2 म लेख्न सक्छु यस सर ओके ल यति कुरो आइसकेपछि कमन भोल्टेज कति होला त क्यापेसिटेन्सको त भ्यालु थाहा छ हामीलाई क्यापेसिटेन्सको भ्यालु 4 पाई एप्सिलन नट आर ल यसलाई मैले यस्तो बनाए त भी त माथि कति हुन्छ 4 पाई एप्सिलन नट मैले कमन तानिदिए है अनि भोल्टेज त दिएकै छ त यो कति हुन्छ R1 V1 अब रेडियस को रेशियो पनि थाहा छ यो 2:3 के कति निकालेको थियो R1 V1 प्लस R2 V2 V1 र V2 त्यसको भ्यालु थाहा छ र तल 4 पाई एप्सिलन नट अनि यहाँ R1 प्लस R2 हुन्छ भने त अब 4 पाई एप्सिलन नट माथिको 4 पाई एप्सिलन नट तल क्यान्सल भयो त कमन भोल्टेज कति होला त R1 प्लस R2 त V1 को भ्यालु कति छ 150 यो कति भयो 150 R1 प्लस 150 R2 डिवाइडेड बाइ R1 प्लस R2 अब रेडियस को भ्यालु पनि दियो भन्न त ठीक छ Yes, sir. त रेडियस को भ्यालु दिएकोले कमन भोल्टेज कति आउँछ यसको भ्यालु राख्नु पर्यो V2 100 है सर V2 100 है 100 हो मिस्टेकली मैले 150 लेखेको थिएँ त R1 थाहा छ त यो कति हुन्छ 150 जस यो कति आउला सल्भ गर त तिमीहरु 120. कति भोल्ट आउला 120 ल त दिस विल बी 120 भोल्ट ल आको ल 120 आयो तब यसमा कति चार्ज हुन्छ के कमन भोल्टेज त थाहा भइसक्यो त Q1 डैश भनेको CV यसमा CV के यसमा भएको चार्ज निकाल्नु छ भने CV तब यसको C1 इन्टु कमन भोल्टेज त C1 भनेको त्यही 4 पाई एप्सिलन नट इन्टु R1 अनि कमन भोल्टेज कति छ त्यो युज गर्नु पर्यो त यसको भ्यालु 4 पाई एप्सिलन नट को भ्यालु कति 1/9 ओके ESU मा दिइराछ सर ESU दिनमा दिइराछ भने 1 युज गर्न पाइगयो नि हैन फेरि भोल्टेज त्यसमा छ ESU मा त दियो तर पोटेन्शियल त मैले भोल्ट मै युज गरिराखेको छु त भनेपछि यो मैले यो 1 को फर्ममै लेख्नु पर्छ 9 इन्टु 10 to the power 9 भयो R1 मिटर मा लाग्दियो यो कति भयो 0.1 भोल्टेज कति छ 120 त यो कति आउला अब जति आउला त्यति आन्सर ठीक 4 पाई एप्सिलन 1/9 इन्टु 10 to the power 9 भइगयो रेडियस मैले किनभने यो भोल्ट मा भएकोले मिटर मा लगाऊ मैले भोल्ट मा छ नि त 0.1 इन्टु भोल्टेज 120 ठीक 10 सेन्टिमिटर छ 100 ले डिवाइड गरे त यो मिटर मा गयो अब यो कति आउला Q1 को भ्यालु कति आयो अब यो कुनमा आउँछ भन त यो कोलममा आउँछ कि आउँदैन Yes, sir. यस सर यो त कोलममा आउँछ नि अब अप्सन त ESU मा दियो त ESU मा दियो भने हामीले एउटा कन्भर्सन पढेका थियौ याद छ Into मैले 10. लेखेको Yes, थिएँ 3 1 into 10 column to the power equals 9 to how many 9. stat column 1 column is 3 into equal 10 1 by to 10. how many stat column 3 into 10 to the power 9. 3 into 10 to the power 9 स्ट्याट कोलम हैन त फेरि यसले के गर्नु पर्यो यति कोलम छ त यति टाइम्स ले फेरि के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो त्यसमा लैजानको लागि ठीक छ अनि त्यसपछि त न्युमेरिकल क्याल्कुलेसन त गर्ला नि ल डट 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 ESU ल अर्को भन
नेक्स्ट क्वेश्चन कति नंबर 20. 20 20 नंबर एन्सर त न्यूट्रल हो जस्तो लागिरहेछ यो बलहरु चाहिँ 5 वटा हैन 5 balls number 1 to 5 are suspended using separate threads pairs 1 2 2 4 4 1 so electrostatic attraction 1 2 2 4 ल 5 वटा बल पहिला रोल क्रममा लेखौं 5 वटा बल खासै गाह्रो हैन यसमा चाहिँ सिम्पली यसमा कुनै फर्मुला छैन यो सल्भ गर्नको लागि यसमा चाहिँ आफूले के गर्ने हो यो बलहरुलाई कसको कसेर एउटा कुरो स्योर टेस्ट अफ इलेक्ट्रिफिकेसन इज एट्र्याक्सन और रिपल्सन रिपल्सन किनभने एट्र्याक्सन भनेको चार्ज नभएको बडीले पनि देखाउन सक्छ एउटा चार्ज वाला बडी छ अर्को न्यूट्रल छ चार्ज र न्यूट्रलको बीचमा पनि एट्र्याक्सन हुन सक्छ इंडक्शन प्रोसेसले त स्योर टेस्ट अफ इलेक्ट्रिफिकेसन इज रिपल्सन नै हुनु पर्छ त यसमा हेरौं क्वेशन नम्बर 20 5 वटा बल छ ल दिस इज फर्स्ट दिस इज सेकेन्ड वान दिस इज थर्ड वान यो सस्पेन्ड नै गर्नु पर्छ भन्ने छैन के 4 1 एन्ड दिस इज फिफ्थ वान फोर्थ वान एन्ड फिफ्थ वान अब कसको बीचमा एट्र्याक्सन छ 1 र 2 को बीचमा एट्र्याक्सन छ हेर 1 2 2 4 र 4 1 1 र 2 को बीचमा एट्र्याक्सन अर्को 2 र 4 को बीचमा एट्र्याक्सन 2 र 4 को बीचमा फेरि के हुन्छ एट्र्याक्सन ठीक ओके 4 र 1 को बीचमा 4 र 1 को बीचमा फेरि के हुन्छ एट्र्याक्सन क्वेशनमा दिएको छ यो त्यसको बेसिसमा हेर यो दुईटाको बीचमा एट्र्याक्सन हुन्छ यिनीहरुलाई नजिक ल्यायो भने एट्र्याक्ट हुन्छ फेरि यो दुईटालाई नजिक ल्यायो भने एट्र्याक्ट हुन्छ अनि लास्ट कन्डिसन छ कुनै दुईटाको बीचमा रिपल्सन होला अनि कहाँ छ while pairs 2 3 and 4 5 shows repulsion 2 र 3 को बीचमा रिपल्सन छ फेरि 4 र 5 को बीचमा फेरि के छ रिपल्सन छ ओके त भनेपछि यसमा सोधियो therefore the ball 1 must be यो फर्स्ट बल सित कुन चार्ज हुनु पर्छ भनेर सोध्यो ठीक त अब एउटा कुरा त ध्यान देऊ एट्र्याक्सन भइराख्या छ भने यो जरुरी छैन कि दे आर अपोजिटली चार्ज जस्तै यो एउटा स्फियर पोजिटिभली चार्ज छ यो अर्को स्फियर न्यूट्रल छ त न्यूट्रल भयो भने यो पोजिटिभ स्फियरले यसको यताको फेसमा के बनाइदिन्छ नेगेटिभ यताको फेसमा के बनाइदिन्छ पोजिटिभ त यो चार्ज अपोजिट भयो भने त एट्र्याक्सन भयो तर यहाँ यो चार्ज भएको स्फियर छ तर यो त न्यूट्रल थियो त न्यूट्रल र चार्जको बीचमा पनि अपोजिट चार्ज इन्ड्युस हुने भएको कारणले गर्दा यो दुईटामा एट्र्याक्सन हुन सक्छ कि सक्दैन सक्छ त भनेपछि न्यूट्रल र चार्ज बडीको बीचमा पनि के हुन सक्छ एट्र्याक्सन अब अर्को त अपोजिटली चार्ज छ भने त एट्र्याक्सन हुने नै भयो अपोजिटली चार्ज भयो भने त एट्र्याक्सन हुने नै भयो यसमा त कुनै शंकै छैन तर चार्ज र न्यूट्रलको बीचमा पनि के हुन सक्छ एट्र्याक्सन हुन सक्छ अब हेर यो दुईटाको बीचमा एट्र्याक्सन छ को मतलब यी दुईटा या त अपोजिटली चार्ज होला या एउटा न्यूट्रल होला यो भन्न मिल्छ कि मिल्दैन भन त मिल्छ सर के बोल्दैन तिमीहरु मिल्छ सर या त तिनीहरु अपोजिटली चार्ज होला या यिनीहरु के होला न्यूट्रल होला यो कुरो त कन्फर्म गर्न मिल्छ ठीक तब हेर अब फेरि यो दुईटालाई हेर यो दुईटालाई हेर्दाखेरि फेरि एट्र्याक्सन छ त यो दुईटामा फेरि एट्र्याक्सन छ भने यसको मतलब भयो यी दुईटाको बीचमा या त अपोजिट चार्ज होला या कुनै एउटा न्यूट्रल होला है अब यो दुईटाको बीचमा फेरि के छ एट्र्याक्सन छ त यो दुईटा या त अपोजिटली चार्ज होला या यो दुईटा मा मध्ये कुनै एउटा न्यूट्रल होला अब एउटा कुरा ध्यान देऊ यो दुईटाको बीचमा रिपल्सन छ कि छैन रिपल्सन छ भने यिनीहरुमा यो त कन्फर्म छ कि लाइक चार्ज छ भन्ने कुरो कन्फर्म छ कि छैन सर को मतलब दे आर सेम चार्ज म एकछिन यसलाई हटाऊ तब जहाँ रिपल्सन हुन्छ त्यहाँबाट स्टार्ट गर्ने सल्भ गर्न यस्तो क्वेशन जहाँ रिपल्सन हुन्छ नि किनभने चार्जको नेचर एउटा राख्न पाए कि पाएन भन त तिमीहरु पाए सर हो त जहाँ रिपल्सन
त्यहीबाट टेस्ट गर्ने सुरु गर्ने। त मलाई त थाहा छैन नि कुन पोजिटिभ कुन नेगेटिभ हो, त्यो त मलाई थाहा छैन। त मैले यसलाई पोजिटिभ माने एकछिनको लागि, यदि म मिस्टेक हो भने म एकछिनपछि नेगेटिभ मान्न आउँछु, तर पोजिटिभ मानेर चल भन्न पाइन्छ। अब यो पोजिटिभ हो भने अब सोच, यसको इन्टरफेयर योसित हेर, इन्टरफेयर योसित हेर ल। त यो पोजिटिभ हो भने यो फर्स्ट बल जुन छ या त यो माइनस होला या त न्यूट्रल होला। Yes, sir. या त यो माइनस होला या त यो न्यूट्रल होला, या त यो न्यूट्रलको सिम्बल मैले 0 लेखे, या त यो नेगेटिभ चार्ज होला, या त यो के होला न्यूट्रल। ठीक, मेरो गेस यो हो। अब फेरि योसित कहानी मिलाऊ, योसित यो पोजिटिभ हो भने यो दुईटामा एट्र्याक्सन छ कि छैन? छ। Yes, sir. त योसित एट्र्याक्सन भइराखेछ भने या त यो के होला Neutral. न्यूट्रल नेगेटिभ या Negative. तर मैले यसलाई न्यूट्रल मान्न पाउँदिन। किन न्यूट्रल मान्न किनभने पाउँदिन? त्यहाँ योसित रिपल्सन छ कि छैन? यस सर। भन त, योसित रिपल्सन छ कि छैन? सर यदि योसँग रिपल्सन छ भने यो पोजिटिभ मानिसकेपछि म यसलाई के न्यूट्रल मान्न सक्छु? पाइदैन, नेगेटिभ मान्नुपर्छ। कन्फर्म भइरहेछ कि योसित नेगेटिभ चार्ज छ। योसित कुन चार्ज छ? नेगेटिभ। अब यो नेगेटिभ छ भने योसित पनि के होला? नेगेटिभ। अब योसित नेगेटिभ छ भने योसित के होला? पोजिटिभ हुनुपर्छ। यो दुईटामा एट्र्याक्सन छ, न्यूट्रल योसित एट्र्याक्सन छ भने यसको बेसिसमा यसलाई हेर्यो भने त या त योसित पोजिटिभ हुनु पर्यो या यो न्यूट्रल हुनु पर्यो, किनभने एट्र्याक्सन त छ नि। अब सोच, त यो फेरि पोजिटिभ हो कि हैन? यो दुईटाको बीचमा एट्र्याक्सन छ कि छैन? हो। त यसले के भन्दैछ हेर, 2 ले के भन्छ? यो फर्स्ट बलसित या त यो न्यूट्रल होला या पोजिटिभ होला, यसको बेसिसमा हेर्दाखेरि। यो सेकेन्ड वालाले के भन्छ यसलाई देखेर कि या त यो न्यूट्रल होला या त यो के होला पोजिटिभली चार्ज होला। अब यसलाई मैले पोजिटिभ मानेकोले यसको र यसको बीचमा एट्र्याक्सन छ। त एट्र्याक्सन छ भने यसले के भन्छ? या त यो नेगेटिभ होला या त यो न्यूट्रल होला। त भनेपछि यसको बेसिसमा चेक गर त कन्डिसन। यसले भन्छ ल यो नेगेटिभ, एकछिनको लागि नेगेटिभ वाला कन्डिसन चेक गर। यसले भन्दैछ यसमा नेगेटिभ, फेरि यसले यसमा भन्दैछ पोजिटिभ। त एउटै बलसित साइमल्टेनियसली पोजिटिभ र नेगेटिभ चार्ज हुन सक्छ? यसले के भन्दैछ? यो पोजिटिभ। ल यदि योसँग चार्ज मानिदियो भने सेकेन्ड बलले भन्छ कि होइन यो पोजिटिभली चार्ज छ। अब यो बलले के भन्छ? होइन यो नेगेटिभली चार्ज छ है। त के एउटै बलसित पोजिटिभ र नेगेटिभ दुईटै हुन सक्छ? सक्दैन। त योसँग चार्ज वाला फन्डा हट्यो कि हटेन? यस सर, न्यूट्रल भयो। हट्यो भने अब न्यूट्रल भयो भने दुईटै सेटिस्फाई हुन्छ। यदि यो न्यूट्रल भयो भने त यो दुईटाको बीचमा एट्र्याक्सन, त यसले पनि भन्छ हो एट्र्याक्सन। त न्यूट्रल भनेर यसले पनि भेरिफाई गर्दैछ, यसले पनि भेरिफाई गरिरहेछ कि छैन? हो। त भनेपछि फर्स्ट बलसित न्यूट्रल हुनु पर्यो। ठीक भयो? यो लजिकल क्वेसन थियो, अरु केही पनि हैन। यसमा खासै ठुलो म्याथमेटिक्स थिएन। ल अर्को पर 100 R2 ल कति नम्बर होला? 44 45 44 को अहिले सल्भ हुँदैन है, यो मेकानिक्सको क्वेसन हो। यो मेकानिक्समा इलास्टिसिटीमा पढाउँछु, त्यसमा पोटेन्शियल एनर्जी भर्सेस मोलिकुलर डिस्टेन्सको म कर्व ड्रा गर्छु। त्यो कर्व दिएको छ यहाँ, यो जुन यहाँ दिएको छ, तर यो मेकानिक्सबाट आएको क्वेसन हो। मैले इलास्टिसिटी टपिकमा यस कर्वै पढाउँछु, यसमा डेरिभेटिभहरु निकाल्छु, पोइन्ट अफ रिफ्लेक्सन निकाल्छु, अनि त्यो इलास्टिसिटीमा आउँछ। यो 44 को 44 छैन त हाम्रो 44 छ, एउटा ग्राफ वाला क्वेसन होला नि। 45 सम्म 43 सम्म सर नयाँ मोडलमा कति समस्या छ? मेकानिक्समा पाउँछ है, यहाँ डेरिभेटिभ गरेर बुझाउनु पर्छ, सेकेन्ड डेरिभेटिभ। त्यसैले यो इलास्टिसिटी टपिक्समा म यो पढ, यो 44 मेकानिक्सको क्वेसन अहिले छोड देऊ। 46 24 नम्बर 46 मा 24 मा डाइभर्जेन्स अफ गोल्ड लीफ इज युज्ड टु स्टडी चार्ज। गोल्ड लीफ इलेक्ट्रोस्कोप पढाछ तिमीहरुलाई प्लस 2 मा?
छैन सर किताबमा यो थियो पहिलाको सर कोर्समा थियो माथि एउटा डिस्क हुन्छ यहाँबाट यस्तो टाइपको हुन्छ र दुईटा गोल्डको प्लेट हुन्छ यस्तो यसलाई गोल्ड लिफ भन्छ त के हुन्छ यसलाई मैले यो डिस्कमा चार्ज दिएँ त यो सबै चार्ज सर्दै सर्दै यहाँ आउँछ त यिनीहरूमा लाइक चार्ज भयो भने के भइदिन्छ रिपल्सन भइदिन्छ के त गोल्ड लिफ इलेक्ट्रोस्कोपमा यदि रिपल्सन भइरहेछ को मतलब यिनीहरूमा चार्ज छ यदि यो भर्टिकल बसिया छ यदि यो लट्ठी यस्तो भर्टिकल बसिया छ को मतलब नेट चार्ज 0 छ त चार्जको कारणले रिपल्सन हुन्छ यो गोल्ड लिफ इलेक्ट्रोस्कोपमा त्यसको आन्सर हो सीधा चार्ज सर त्यो 24 को भ्यान डिअफ जेनेरेटर पनि 46 पढ्नुपर्छ भ्यान्डिग्राफ जेनेरेटर पुरानो कोर्समा थियो नयाँमा हटाइसकिया छ भ्यान्डिग्राफ जेनेरेटर सर के हो त्यो भनेको एउटा जेनेरेटर हो जसको पोटेन्शियल डिफरेन्स 10⁻⁶ भोल्टको अर्डरको हुन्छ हाई पोटेन्शियल डेभलप गर्नको लागि भ्यान्डिग्राफ जेनेरेटरको युज गरिन्छ कहाँ युज हुन्छ त्यो पुरानो कोर्स थियो त्यो पुरानोमा पनि यो भन्दा पहिलाको भन्दा पनि त्यो भन्दा पहिलाकोमा थियो आजभन्दा 9-10 वर्ष पहिलाको सिलेबसमा थियो त्यो सरको पालाको हैन सर हो हाम्रो पालोमा थियो भ्यान्डिग्राफ जेनेरेटर त्यो लङ क्वेशन 4 मार्क्समा सोध्थ्यो त्यो ल 46 त नम्बरै छैन त हो मेरोमा सर मेरोमा पनि छैन 45 हुन्छ मात्र सर हाम्रो नि छैन सर क्वेशन भन्छु नि भन त two opposite corners of a square contain equal charges q and other two opposite corners contains charge small q. The net force on charge capital Q if each 0 if so. फेस टु तिम्रो पुरानो मोड्युल छ कि नयाँ मोड्युल छ सर यो भर्खरको मोडुल यो होला पालिको सर फेस टुमा पोस्ट एउटा गर्दैन क्वेशन थप्यो त्यसमा कति नम्बरसम्म क्वेशन छ त्यहाँ थपिएछ सर सर KU 2018 को क्वेशन हो 47 सम्म छ ल पक्का मलाई फिगर बना एउटा स्क्वायर छ ओके मैले पढेकोबाट एउटा कुरो त बुझियो कि त्यहाँ स्क्वायर छ भनेर दुईटा कर्नरमा के छ पोजिटिभ चार्ज करेस्पोन्डिङ कर्नरमा ल Q Q दिएको छ सर दुईटा अपोजिटमा क्यापिटल Q छ रिमेनिङ माइनस कस्तो डायगोनलमा छ कि यस्तो यस्तो दिया छ सर प्लस माइनस केही छैन दुईटा अपोजिट कर्नरमा क्यापिटल Q चार्ज दिएको छ र अर्को अपोजिट दुईटै चार्जमा स्मल Q चार्ज दिएको छ अनि त्यो क्वेशन पढ्नु छ तिमी फिगर दिया छ कि के दिया छ ल्याङ्ग्वेज छ सर मात्र ल पढ त्यसो भए पुरै ल्याङ्ग्वेज पढ two opposite corners of a square contain equal charges capital Q पक्का capital Q and other opposite corners contain charge small q दुईटै पोजिटिभ yes sir स्मल क्यू त्यसपछि the net force on capital Q is 0 if सर यो चार्ज प्लस हो कि माइनस हो भनेको छैन पछि चाहिँ पत्ता लगाउनु पर्छ आफैले त उले क्यू भनेको छ नि त नेट फोर्स अन कसमा capital Q is 0 if यो क्यू को नेचर दिया छ कि छैन सर खाली Q दिएको छ अनि यो अर्को यस्तै छ सर यो खाली Q दिएको छ अप्सन्स भन्नु सर अप्सन के छ भन capital Q equals to minus 2 small q capital Q equals to minus 2 small q option B capital Q equals to plus 2 small q option C capital Q equals to minus 2 root 2 small q ल ठीक छ जेसुकै होस् ल भयो हेर यो क्यू कुनै एउटा क्यापिटल क्यूमा भनेको छ हैन नेट चार्ज 0 गर्नु पर्यो त यसमा नेट चार्ज 0 गर्नु छ भने मैले के गरे यसले यसमा कति फोर्स लगाउँछ अब यसले यसमा कति फोर्स लगाउँछ यसले यसमा कति फोर्स लगाउँछ सबै फोर्सलाई जोडेर म 0 गर्दिन्छु यदि नेट फोर्स यसमा 0 छ भने त के टाउको दुखाइ छ र यसले यसमा यो डाइरेक्सनमा फोर्स लगाउँछ भन त ल
यो क्यूले धेरै डिस्टर्ब Yes, गर्ला यहाँ क्यू भयो यसले यसमा यता फोर्स लाउँछ यहाँ बलाले यसमा माथि फोर्स लाउँछ ल अनि यो बलाले यसमा यता फोर्स लाउँछ र यदि यसमा नेट फोर्स 0 छ भने यो तीनटैको भेक्टर सम 0 हुनु पर्यो हुनु पर्यो। यस सर हो त अब कोलम्सलाई युज गर्दियो यो x यो पनि x यो पनि x यो भनेको √2x हैन ल त अब कसले कति कति फोर्स लगायो त त्यो हेर यहाँ निर यसले यसमा लगाउने फोर्स यदि F1 हो भने यसले पनि यसमा लगाउने फोर्स F1 नै हुन्छ थिंक केयरफुल्ली यस सर यस सर किनभने यो x हो भने यो पनि x हो यो चार्जेसहरु जति भ्यालुको छ यो पनि त्यही भ्यालुको छ त यो दुईटाको रिजल्टेन्ट यो बाइसेक्ट गर्छ यो लाइन र यतातिर √2f1 हुन्छ प्यारालेलोग्राम ल भेक्टर एडिसन हुन्छ ल अब यहाँ बसेको चार्जले यो चार्जमा फेरि यही डाइरेक्सनमा फोर्स लगाउँछ यसले लगाउने फोर्स मैले F2 मान्दिए यसले लगाउने फोर्स र यदि यसमा नेट फोर्स 0 छ भने सबैको सम 0 हुनु पर्यो यस पर्यो। सर पर्यो हो अब के छ त √2f1 प्लस f2 इज इक्वल्स टु 0 त √2 इन्टु f1 f1 भनेको यो दुईटाको फोर्स या यो दुईटाको फोर्स त यो दुईटाको बीचमा कोलम्सलाई युज गर्दिन्छु त k टाइम्स qq डिवाइडेड बाइ मैले यो लेन्थ x मानेको छु देन दिस विल बी x² प्लस f2 त f2 भनेको यसले यसमा लगाउने फोर्स त यो त पाइथागोरस थ्योरमबाट यो डायगोनल डिस्टेन्समा छ त यो कति हुन्छ k q इन्टु q को स्क्वायर डिवाइडेड बाइ डिस्टेन्स स्क्वायर त डिस्टेन्स स्क्वायर को मतलब √2x को स्क्वायर इक्वल्स टु 0 हुन्छ भयो ल त अब Yes, sir. काटकुट को छ क्यापिटल के यो q यो स्क्वायर सित यो x स्क्वायर यो x सित ल अब के बाँकी भयो दिस विल बी √2 इन्टु स्मल q ल यतापट्टि कति छ 2q हेर त √2 को स्क्वायर भनेको 2 हैन Yes, त sir. यो भनेको प्लस कति हुन्छ q बाइ 2 q बाइ 2 इज इक्वल्स टु 0 भयो त √2q इज इक्वल्स टु माइनस q बाइ 2 त स्मल q इज टु माइनस एन्सर कति छ भने त Minus 2 cube छ sir. सर त्यो क्याप एन्सर कति कैपिटल क्यू को वैल्यू निकालेर दिएछ क्यापिटल Q इक्वल्स टु माइनस Q. √2 त एन्सर के छ त्यो भन न यही हो सर आन्सर आइसक्यो तर एन्सर आयो हैन त्यो एन्सर क्यापिटल क्यू को टर्म्समा छ त्यो ठीक छ सर त यही त छ नि क्यापिटल क्यू को टर्म्समा मतलब स्मल क्यू को टर्म्समा छ सर त स्मल क्यू को टर्म्समा निकाल्यो भने यति हुन्छ माइनस 2√2 क्यू यो हो यस सर यही हो यो त भाइ फोर्स 0 भन्यो त सबको फोर्स को भेक्टर सम गर्दियौ अनि 0 सित इक्वेट गर्दियौ ल अर्को भन 70 सर नयाँ मोडलमा कति नम्बरसम्म क्वेशन छ कतिवटा एक्स्ट्रा छ खाए त 45 नम्बर छ 47 मात्र पुरानो भयो कि क्या हो 43 मात्र भन्नुपर्छ पुरानै सर मोडल 14 नम्बर ग्रुपमा राखिदिनु न नयाँ क्वेशनहरु मेरोमा त 46 45 मात्र छ यस सर तपाईँको पनि पुरानै छ सर ल मैले त झन् नयाँ भनेर नेमबाट हिजै लिएर आएको होइन सर तपाईँले पुरानो दिएको छ यो पालिको मोराले मलाई छ पीमा दिया होला यस सर यो चल पहिलाको अरूलाई पुरानो नयाँ त्यही त पुरानो नयाँ चटक्कै दसैँलाई पर्यो पुरानो हेर्छु त पुरानै पुत्र पठायो पुरानो थन्के युज गएर भूत ल्याउँछु म ल अर्को भन त कति नम्बर हो 17 क्वाड गराउँछु भनेर हिजो लिएर आएको झन् ओके कति नम्बर 40 42 a charge particle q is shot towards another fixed charge particle q with speed v it approaches q सल्भ भइसकेको छ यो closest distance
डिस्टेंस अफ एप्रोच मैले लिए न त एउटा Yes, sir. न्यूक्लियस छ यता प्रोटोनलाई फाल्यो क्लोजेस्ट डिस्टेंस डाइरेक्टली प्रोपोर्शनल टु v को स्क्वायर इन्भर्सली प्रोपोर्शनल टु r यस्तो थियो कि थिएन मास सित इन्भर्सली थियो कि थिएन भन r/4 मैले सल्भ पनि ल्याएको थिएँ नि जस्तै v स्पिडले फाल्यो त r नट भयो त 2v ले फाल्यो त कति आएको थियो भन त i4 यो सल्भ गरेको छ है वर्क जी थ्योरम वालामा सल्भ गरेको छु 40 नंबर 40 opposite charge put a positive test charge q naught at a point and measure f by q naught then it can be predicted that the electric field greater than whole answer f by q naught भन्दा 40 को ए यसरी भने हेर यसरी फोर्टी हेर यस्तो छ पहिला यो भन एउटा सिल्क थ्रेडर झुन्ड्यायो त यो मेटलको स्फियरमा चार पहिला त्यो भन त कसरी आइरछ यो कुरो ध्यान दियो अब यो मेटलको स्फियर कोही छैन आइसोलेट स्फियर छ त यसको टोटल कनको सेन्टर अफ ग्रेभिटी मा युनिफर्मली चार्ज सेन्टरमा कन्सन्ट्रेट गर्छ गर्दैन चार्ज ल्यायो स्फियर आइसोलेटेड छ त्यसको चारैतिर यो डिस्ट्रिब्युट भएर बस्या हुन्छ त टोटल कन्सन्ट्रेट भएको कर्स आइसोलेटेड स्फियर हो भने यो आइसोलेटेड थियो त यो स्फियरको सेन्टरबाट आर डिस्टेन्स टाढा फिल्ड कति होला म एकछिन एज्युम्सन लिदैछु यो स्फियरको सेन्टरबाट आर डिस्टेन्स टाढा पी पोइन्ट यो आर डिस्टेन्स ल आर डिस्टेन्स टाढा यसको जुन इलेक्ट्रिक फिल्ड ई भनेको के यो बाइ आर स्क्वायर हुन्छ सर यो क्वेशनमा मेटलको म के मान्छु क्यापिटल क्यू त के क्यू बाइ आर स्क्वायर यसको इलेक्ट्रिक स्फियरको सेन्टरबाट आर डिस्टेन्स टाढा इलेक्ट्रिक फिल्ड यति हुन्छ यो त हामीले पहिला पनि पढेका छौं नि स्फियरको सरफेसमा क्यू चार्ज छ यसको सेन्टरबाट आर डिस्टेन्स टाढा यति इलेक्ट्रिक फिल्ड हुन्छ ओके अब यसै फिगरलाई म यता ड्रा गर्दैछु तर यहाँनिर के गर्दियो मेटलको त्यही स्फियर हो है तर यहाँ के गर्दियो यसैको सेन्टरबाट आर डिस्टेन्स टाढा यहाँनिर एउटा प्लस क्यू नट चार्ज राख्दियो के राख्दियो प्लस क्यू नट पोइन्ट चार्ज राख्दियो त यो प्लसलाई हेर त यो प्लसले यसमा भएको पोजिटिभलाई रिपेल गर्छ कि गर्दैन गर्छ यताको फेसबाट मोस्ट अफ द चार्जेसहरु यताको फेसबाट मोस्ट अफ द चार्जेसहरु यता ट्रान्सफर हुन्छ कि हुँदैन यता बहुत थोरै चार्ज हुन्छ अनि सेन्टर अफ ग्रेभिटी जुन चार्जको होला यो सेन्टरमा होला कि सेन्टर भन्दा स्लाइटली यता आइदिन्छ स्लाइटली यतातिर आइदिन्छ लेफ्टतिर त क्यापिटल क्यू अघि चाहिँ यो सेन्टरमा बसे जस्तो बिहेभ गरेको थियो अब क्यापिटल क्यू यो सेन्टरबाट पनि अलि यता गइदियो भने त अब यसको जुन फोर्स यसमा लाग्छ त्यसले यहाँबाट बसेर यसमा फोर्स लाउने हो कि हैन भन त अब सोच त यसको कारणले यहाँ इलेक्ट्रिक फिल्ड
जति थियो अब यसको कन्सन्ट्रेसन यहाँ गइसकेपछि इलेक्ट्रिक फिल्ड यहाँ घट्छ कि घट्दैन भन त? घट्छ। कि चाहिँ हेर यदि यो चार्ज नहुँदाखेरि यो फिगर हो त यो पोइन्टमा कुनै चार्ज छैन ल यो पोइन्टमा कुनै चार्ज छैन त नहुँदाखेरि आफूले आर डिस्टेन्स टाढा यति फिल्ड प्रोड्युस गर्यो तर यहाँ कुनै पोजिटिभ चार्जको प्रेजेन्स भइदियो भने यो चार्ज सेन्टर भन्दा अलि पर गइदियो भने अब जुन यसले यहाँनिर फिल्ड प्रोड्युस गर्छ यो फिल्ड भन्दा स्ट्रङ फिल्ड होला कि कमजोर फिल्ड होला? कमजोर। सुरुको फिल्ड भन्दा कमजोर फिल्ड बन्छ कि बन्दैन? भन्छ सर। हो त अब हेर सुरुको केसमा यो पोइन्टको नजिक थियो यो चार्ज त स्ट्रङ फिल्ड र यहाँ कुनै चार्ज राखिदियो भने यसको प्रेजेन्सले गर्दा यो चार्ज हल्का पर धकेलियो त पर धकेलियो कारणले गर्दा यहाँनिर कमजोर फिल्ड बन्छ त सुरुको कन्डिसनमा फिल्ड कति थियो? ई। अब यहाँनिर कति फिल्ड बन्छ त इलेक्ट्रिक फिल्डको फर्मुला फोर्स एक्सपिरियन्स्ड बाइ युनिट पोजिटिभ टेस्ट चार्ज हो कि हैन? हो त अब यसमा कति चार्ज यो चार्जमा कति फोर्स लाग्यो त मैले माने प्लस क्यू नट मा कति फोर्स लाग्यो एफ यो चार्जको कारणले यो प्लस क्यू नट मा कति फोर्स लाग्यो एफ त प्लस 1 मा कति लाग्छ त एफ बाइ क्यू नट लाग्छ भने यो पनि इलेक्ट्रिक फिल्डै हो कि हैन? अरे के बोल्दैन? हो सर। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको फर्मुला हैन क्यू नट चार्जमा कति फोर्स लाग्यो एफ त प्लस 1 मा कति फोर्स लाग्छ एफ बाइ क्यू नट लाग्छ त भनेपछि यो जुन इलेक्ट्रिक फिल्ड मैले निकाले ई डैश फिल्ड जुन निकाले यो ई डैश फिल्ड जुन छ रियलमा यसको प्रेजेन्समा निकालेको फिल्ड हो यसको प्रेजेन्समा निकालेको फिल्ड हो ई डैश फिल्ड तर ई फिल्ड जुन छ यसको एब्सेन्समा निकाले हो कि हैन? हो सर। त भनेपछि यो फिल्ड बलियो छ कि ई डैश फिल्ड बलियो छ? यो फिल्ड बलियो। ई इज ग्रेटर देन ई डैश छ कि छैन? ल अनि ई डैश को भ्यालु पुट गर त ई डैश को भ्यालु एफ बाइ क्यू नट हो कि हैन? ई त यही त दिएको छ आन्सर इलेक्ट्रिक फिल्ड मस्ट बी ग्रेटर देन एफ बाइ क्यू नट। यति बुझ्यो? बुझेन? बुझ्यो सर। बुझेन जस्तो छ। बुझ्यो। छिटो बना। बुझ्यो सर। ल अब अर्को क्वेशन देखाऊ। 17 नम्बर। सर म एउटा प्रश्न सोधौं? भन। एउटा यो बुकको हैन आज एउटा टेस्ट दिएको थियो त्यसमा सोधेको थियो है 2 balls of mass 1 gram are suspended by insulating string of each length 1 meter है at equilibrium angle between the string and vertical is 30 degree find the charge on any one of the ball। अनि के भयो त? पहिला सल्भ गरे जस्तो क्वेशन छ हल्का कस्तो यो एक्जामको बेला गर्ने आएन। पहिला यस्तो सल्भ गरिसकेको छु क्वेशन याद गर त मैले यो भन्दा भयानक केस सल्भ गरेको छु यो भन्दा पनि भयानक केस एउटा यो थ्रेड छ यहाँबाट यता झुन्ड्यायो यसमा प्लस क्यू चार्ज यसमा प्लस क्यू चार्ज भर्टिकल सित यता थीटा एंगल यिनीहरुको सेपरेसन एक्स निकाल्ने एउटा क्वेशन थियो ए सर थियो अनि यसको लेन्थ यल अनि यो दुईटाको बीचमा कोलम्स फोर्स F इक्वल्स टु k q स्क्वायर बाइ x स्क्वायर। यस सर। त्यही क्वेशन हो जुन तिमीले सोधे मैले सल्भ गरेको क्वेशनमा स्मल एंगल मानेको छु है यसमा 30 डिग्री मानेको छ त 30 डिग्री मानेको छ भने त यस्तो बेलामा यसलाई नेग्लेक्ट गर्न मिलेन के यो पार्ट x/2 भइदिन्छ त यसलाई नेग्लेक्ट गर्न मिलेन tan थीटा भनेको सरी sin थीटा परपेंडिकुलर बाइ हाइपोटेन्युज गरेर यो x/2 आउँछ ठीक पहिलाको एकचोटी त्यो हेर त्यसबाट तिमीले सल्भ गर्न सक्छौ। हत्तेरीका यो कुकुरले त सारै डिस्टर्ब गर्यो भुकी गर्यो कुकुर तिहारको लागि तयारी गर्दैछ सर। 29 29 नम्बरमा के छ
charge q 120 microcoulomb is to divided into two parts, q minus q. These parts are kept at certain distance then for what value of q the force between them will be. यसमा डिफरेन्सिएसन गर्नुपर्छ, यो इम्पोर्टेन्ट क्वेशन हो। म एउटा जनरल फर्मुलाको फर्ममा सल्भ गरिदिन्छु है। ग्रेभिटेसनमा पनि यही क्वेशन छ, इलेक्ट्रोस्टैटिक्समा पनि यही क्वेशन छ के। यस्तो छ, रेशियो सोधिन्छ के, यु हैव टु डिफरेन्शिएट हियर मैक्सिमम। एउटा चार्ज क्यू छ ल, यो क्यू चार्जलाई दुईटा ढिकामा डिभाइड गरिदियो, ठीक। त एउटा टुक्रा मैले स्मल क्यू बनाए, ठीक। त अर्को टुक्रा भनेको के यो क्यापिटल क्यू माइनस स्मल क्यू हुन्छ भन त। एउटा चार्जलाई मैले टु पार्टमा डिभाइड गरिदिए, ठीक। तर इक्वल पार्ट भनेको छैन, सिम्पली के भन्यो, एउटा चार्जलाई दुई टुक्रा पार्यो, एउटा टुक्रा स्मल क्यू छ, त अर्को टुक्रासित कति चार्ज होला, क्यू माइनस क्यू हुन्छ कि हुँदैन। अब यो चार्जलाई आर डिस्टेन्समा राखिदियो, त आर डिस्टेन्समा राख्दाखेरि यी दुईटा चार्जेसहरुको बीचको जुन इलेक्ट्रिक फोर्स हुन्छ त्यो म्याक्सिमम हुनको लागि, यी दुईटा चार्जेसहरुको बीचको यो इलेक्ट्रिक फोर्स म्याक्सिमम हुनको लागि चार्जेसहरुको रेशियो कति हुनुपर्छ भनेर सोधिन्छ के। स्मल क्यू र क्यापिटल क्यू को रेशियो कति सोध्छ। क्वेशन बुझ्यौ भन त। यस सर। भनेपछि एउटा सिंगल चार्ज क्यू, यसलाई टु पार्टमा मैले डिभाइड गरिदिए, एउटा पार्ट क्यू भयो, त अर्को पार्ट भनेको क्यू माइनस क्यू होला। त यो दुईटा टुक्रालाई आर डिस्टेन्स टाढा फिक्स्ड गरिदियो, यो दुईटा टुक्रालाई आर डिस्टेन्स टाढा फिक्स्ड गरिदियो, त यो दुईटाको बीचको फोर्स म्याक्सिमम हुनु छ, चाहे त्यो अट्र्याक्सन फोर्स होस् चाहे त्यो रिपल्सन फोर्स होस्। यो फोर्स म्याक्सिमम हुनको लागि यिनीहरुको रेशियो कति हुनुपर्छ, त्यो एउटा चार्जलाई इक्वल इक्वल हुने गरी डिभाइड गर्नु पर्यो। यो टुक्रा र यो दुईटाको चार्ज इक्वल होला कि यो भन्दा यो पार्ट डबल होला कि, यस्तो रेशियो सोधिन्छ, बुझ्यौ। त एउटा चार्जलाई दुई टुक्रामा पार्यो, दुई टुक्रामा डिभाइड गरिसकेपछि यी दुईटाको बीचको इलेक्ट्रिक फोर्स म्याक्सिमम हुनको लागि यो पार्ट्सहरु जुन छ, यो टुक्रा वा यो टुक्रा ओरिजिनलको कति पार्ट हुनुपर्छ, 1/4 हुनुपर्छ, हाफ हुनुपर्छ, के हुनुपर्छ भनेर सोधिन्छ, ठीक। त जे होस्, मैले यहाँ क्यू र क्यू को रेशियो सोधिए। कमनली सोध्ने क्वेशन क्यू र क्यू को रेशियो त भनेपछि यो क्वेशन अनुसार यसरी सोध्छ। एउटा चार्ज छ जुन क्यापिटल क्यू हो, त्यसलाई दुई टुक्रा पार्यो, एउटा पार्ट क्यू अर्को क्यू माइनस क्यू। त यो दुईटाको फोर्स म्याक्सिमम हो भने यो यसको र यसको रेशियो कति भनेर सोध्छ। त जसरी सोधास, यसको रेशियो सोधा या यसको सोधा या यसको सोधा, कुरो एउटै हो, सबैको एउटै आन्सर आउँछ। तयार। त पहिला त कोलम्सलाई युज गरौँ। यो दुईटाको बीचको फोर्स के यो के टाइम्स क्यू इन्टु क्यू माइनस क्यू डिवाइडेड बाइ आर स्क्वायर हुन्छ भन त। यति हुन्छ ल। अब हेर, यो फोर्स म्याक्सिमम हुनको लागि यसको फर्स्ट डेरिभेटिभ 0 हुनु परेन। डेरिभेटिभ हामीले पहिला पनि मेकानिक्समा धेरै पटक युज गरेका छौं। कुनै पनि फंक्सनको म्याक्सिमम भ्यालु निकाल्नु छ भने त्यसको फर्स्ट डेरिभेटिभ हामीले 0 गर्थ्यौं भन त। ओके, त फर f max df by dq, q को रेस्पेक्ट में 0 नि फेरि ध्यान दिने, किनभने कुन क्वान्टिटी निकाल्नु छ, स्मल क्यू निकाल्नु छ, त जुन निकाल्नु छ नि त्यसैको रेस्पेक्ट में डिफरेन्सिएसन हुन्छ। r त फिक्स्ड हो, यो गिवन डिस्टेन्स को लागि यसको भ्यालु कति भयो, गिवन डिस्टेन्स को लागि यसको भ्यालु कति भयो भने फोर्स म्याक्सिमम। त r इज कन्स्टेन्ट क्वान्टिटी, r चेन्ज गर्न मिलेन है। त भनेपछि दिस फोर्स को डिफरेन्सिएसन विथ रेस्पेक्ट टु चार्ज मस्ट बी 0। यो बुझ्यो यो लजिक भन त। है त केही बोलेन। यस सर। ल त अब म डिफरेन्सिएसन गरौँ। df by dq, df by dq इज इक्वल्स टु, अब हेर डिफरेन्सिएसन गर्नु भन्दा पहिला जुन जुन क्वान्टिटी कन्स्ट्यान्ट छ त्यसलाई बाहिर झिक। तेरा k by r स्क्वायर बाहिर, ठीक। अब यहाँ डिफरेन्सिएसन गर्दाखेरि यो q भेरिएबल छ, त यो टर्म पनि भेरिएबल भइदियो, किनभने यसलाई भेरिएबल मान्यो भने यो पनि भेरिएबल भइदिन्छ के। तर क्यापिटल q कन्स्ट्यान्ट हो। फेरि क्यापिटल q भनेको सुरुमा जति छ यो टुक्रा टुक्रालाई जोड्यो भने फेरि q बन्छ कि बन्दैन। त क्यापिटल q इज
कन्स्टेन्ट क्वान्टिटी त्यसैले यसलाई अब गर्दाखेरि d/dq त भयो यो q लाई भित्र घुसाइदियो त्यो कति हुन्छ q into small q minus q square होला ल त दिस टर्म विल बी k/r square अब यो भित्र गयो त q dq/dq कति हुन्छ भन त 1 minus d/dq of q square अब हेर त यताको टर्म 0 हुनु पर्ने हैन यी d/dq भनेको 0 किनभने म्याक्सिमा कन्डिसन छ त 0 इज इक्वल्स टु q यो dq/dq 1 माइनस q स्क्वायर को डेरिभेटिभ कति हुन्छ भने त q स्क्वायर को डेरिभेटिभ ट्वाइस q हैन आयो ल त q स्क्वायर को डेरिभेटिभ ट्वाइस q भयो भने त आन्सर त आइगयो नि यहाँबाट त स्मल q र क्यापिटल q को रेशियो कति ल त q इज इक्वल्स टु ट्वाइस q भयो q इक्वल्स टु ट्वाइस q त मैले सोधेको थिए स्मल q र क्यापिटल q को रेशियो कति हुनु पर्छ 1/2 त 1/2 को मतलब के हो त हेर त यो या सिम्पली यसबाट स्मल q निकाल न ल धेरै झन्झट किन लिने ल यहाँबाट स्मल q निकाल्यो भने टोटल को हाफ भयो कि भएन को मतलब यी दुईटाको बीचको म्याक्सिमम फोर्स हुनको लागि यसलाई कसरी डिवाइड गर्नुपर्ने रहेछ टु इक्वल पार्टमा डिवाइड गर्नु परेन किनभने स्मल q को भ्यालु q/2 हुनुपर्छ त यो q/2 भयो भने यो कति हुन्छ q - q/2 भनेको q/2 भयो कि भएन त यदि मैले यो ठुलो चार्जलाई डिवाइड गर्दाखेरि हाफ हाफ हुने गरी मैले डिवाइड गरे भने यो दुईटाको बीचको इलेक्ट्रिक फोर्स के हुन्छ म्याक्सिमम हुन्छ यति क्लियर भन त ल त अब यो कति नम्बर क्वेशन थियो भन त अब यो क्वेशनमा के इन्फर्मेसन छ त्यो अनुसार मिलाउँछु ओके 29 नम्बर क्यापिटल q को भ्यालु 120 माइक्रो कोलम छ यो बुझियो यो सल्भ गरेको यस सर बुझियो ल 29 नम्बर हेर 29 नम्बर यही फर्मुला युज हुन्छ q इज इक्वल्स टु 120 microcoulomb ल त 120 microcoulomb is divided into two parts ल एउटा पार्ट q र अर्को पार्ट q minus q ठीक these parts are kept at certain distance then for what value of q the force between them will be maximum यो q को भ्यालु कति भयो भने यी दुईटाको बीचको यो टुक्रा र यो टुक्राको फोर्स चाहिँ त म्याक्सिमम हुनको लागि यो स्मल q भनेको q/2 भनेर प्रुफ गरे हैन यस सर हो त आन्सर कति स्मल q भनेको q/2 त 120 डिवाइडेड बाइ 2 भनेको 60 माइक्रोकुलम भएन 60 माइक्रोकुलम यो कुन अप्सनमा छ 29 को ए हेर्दाखेरि के न छ तर भए भरको डेरिभेटिभ गर्नु पर्ने रहेछ ल अरु पनि प्र्याक्टिस गर्ने है तिमीहरुले मलाई अब 10 मिनेट मात्र टाइम छ नेक्स्ट क्लास स्टार्ट गर्नको लागि ल सकभर त मेरो नोटमै आइसकेको छ है यसो क्वेशन्सहरु छैन त्यस्तो फिल भएन सल्भ गर्दाखेरि सर भयो सर सर दुईटा इगोनाइट रडलाई के रब गरे भने त्यो दुईटै न्यूट्रल हुन्छ किनभने इलेक्ट्रोनेगेटिभिटी दुईटाको सेम हैन हेर दुईटा डिफरेन्ट नेचरको भयो भने यिनीहरुको दुईटा डिफरेन्ट मेटेरियलको भयो भने इलेक्ट्रोनेगेटिभिटी फरक हुन्छ है त जसमा लुजली बाउन्डेड इलेक्ट्रोन हुन्छ त्यसले लुज गर्दिन्छ जसमा स्ट्रङली बाउन्डेड हुन्छ त्यसले तान्दिन्छ तर दुईटै एउटै नेचरको छ भने त इलेक्ट्रोनेगेटिभिटी सेम भएन हुन्छ सर हो त नो इफेक्ट इफ यु रब ल मैले इन गरे है बोली निको अब तिमीहरुले अब आज के गर भने यो फर्स्ट च्याप्टर को लगभग त सबै भयो तिमीहरुले सोधेको खाली एउटा 44 नम्बरको मैले सल्भ गरिन त्यो कर्व वाला किन त्यो मेकानिक्समा पढाउने वाला छु त्यो आधी घण्टा लाग्छ त्यो कर्व पढाउन मेकानिक्समा इलास्टिसिटी च्याप्टर आउँछ त्यो बाहेक त सबै त भइ नै सक्यो अब भोलि म तिमीहरुलाई क्यापेसिटरमा जे बाँकी छ त्यो कन्टिन्यू गर्छु किनभने यो जुन च्याप्टर छ इलेक्ट्रिक फिल्ड वाला यसलाई सल्भ गर्न अलि टाइम लाग्छ तिमीहरुलाई यसको न्युमेरिकल्सहरु अलि दिमाग लगाउने टाइपको हुन त गाह्रो छैन सबै सजिलो छ तर प्र्याक्टिस गर्ने आज प्र्याक्टिस गर यो है आज प्र्याक्टिस गर भोलि त म क्यापेसिटर पढाइदिन्छु पर्सि यसको क्वाड गराइदिन्छु किनभने तिमीहरुलाई टाइम त चाहियो नि सल्भ गर्नको लागि भोलि रोटेसन गर्ने क्वाड सर भोलि का रोटेसन
भोलि के हो भोलि? वेडनेसडे हुन्छ। भोलि रोटेसनमा क्वाड गर्नुहुन्छ भाइ? भोलि मर्निङ रोटेसनको त क्वाड गर्ने हो मर्निङमा। ठिक ल मैले इन गरेँ है। सर छुट्टी कहिले पाउँछ सर? नो बिदा। तर त 10 दीपावलीको दिन पनि पढ्ने सर। एकदम झन् राम्रो। लक्ष्मी माता घर त जानु छँदैछ, छ। सरस्वती माता आयो भने झन् राम्रो। दुईटै माता। डाटा होइन सर, लिनु आँगनमा प्रकाशको दियो, दिमागमा ज्ञानको दियो। हो लक्ष्मी माता र सरस्वती माता। आहा यस्तो कम्बो एकदम। संयोग त कहिलेकाहीँ मात्र मिल्छ। ल